नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई। आज पनि शेयर बजार सम्बन्धी केही जानकारी लिएर उपस्थित भइसकेको छु। साथीहरु, तपाईहरुलाई थाहा नै छ हाम्रो शेयर बजार बिहान 11 बजेदेखि सुरु हुन्छ भनेर। तर के तपाईहरुलाई थाहा छ त्यो भन्दा पहिले नै शेयरहरुको ओपनिङ प्राइस डिसाइड भइसकेको हुन्छ भनेर? 11 बजे भन्दा अगाडि नै 15 मिनेटको लागि बजार खुलेको हुन्छ भनेर? हो, 11 बजे भन्दा अगाडि नै हामी शेयर किनबेच गर्न सक्छौँ। कति साथीहरूलाई थाहा होला, सुन्नु भएको होला, तर यस बारेमा पूर्ण रूपमा जानकारी नहुन सक्छ। त्यसैले आज म यही विषयमा कुरा गर्नेछु जुन छ नेप्सेको प्री ओपन मार्केट। आज यस भिडियोमा प्री ओपन सेसन र स्पेसल प्री ओपन सेसनमा के हुन्छ, कसरी स्टकको 23 दिनको लागि डिसाइड हुन्छ ओपनिङ प्राइस, कसरी हामीले कारोबार गर्न सक्छौँ प्री ओपन सेसनमा, यी सबै जानकारीहरू यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियो पुरै स्किप नगरी हेर्नुहोला। र नयाँ साथीहरू जो पहिलोपटक यस च्यानल हेरिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोला। यस्तै शेयर बजार सम्बन्धी भिडियोहरू लिएर आउँदै गर्नेछु। आउनुहोस् भिडियो सुरु गरौँ। नियमित कारोबार समय जुन 11 बजेदेखि 3 बजेसम्मको रेगुलर नियमित कारोबार समय सुरु हुनुभन्दा अगाडि पनि एक टाइम हामीले सेयर किनबेच गर्न पाउँछौँ जुन चाहिँ 15 मिनटको हुन्छ। 10:30 देखि 10:45 सम्म 15 मिनटको लागि मार्केट ओपन हुन्छ। यसलाई नै प्री ओपनिङ मार्केट या प्री ओपन सेसन भन्छौँ। यस प्री ओपन सेसनमा हामीले कुनै पनि कम्पनीको अघिल्लो दिनको क्लोजिङ प्राइसमा 5% तल या माथि प्राइसमा अर्डर राख्न सक्छौँ। नियमित कारोबार समयमा चाहिँ हामीले चलिरहेको मार्केट प्राइसमा 2% मात्र प्राइस बढाएर वा घटाएर अर्डर राख्न सक्छौँ। तर प्री ओपन सेसनमा हामीले कुनै पनि कम्पनीको अघिल्लो दिनको क्लोजिङ प्राइसमा 5% मूल्य बढाएर वा 5% नै मूल्य घटाएर आफ्नो अर्डर प्लेस गर्न सक्छौँ। तपाईँहरूले देख्नु भएको होला, जब हाम्रो बजार सुरु हुन्छ त्यतिखेर कम्पनीको प्राइस अघिल्लो क्लोजिङ प्राइसभन्दा माथि नै ग्याप अप भएर ओपन भएको, या तल ग्याप डाउन भएर ओपन भएको, या त अघिल्लो दिनकै क्लोजिङबाट प्राइस चाहिँ ओपन भएको देख्नुहुन्छ। यी सबै डिसाइड हुन्छ बिहान 10:30 देखि 10:45 को समयमा। साथै यदि कुनै कम्पनीले भर्खरै आइपिओ बेचेर नेप्सेमा लिस्टेड भएको छ भने त्यस कम्पनीको फर्स्ट कारोबार पनि यही 10:30 देखि 10:45 को टाइममा नै हुने गर्दछ, र उक्त कम्पनीको ओपनिङ प्राइस चाहिँ डिसाइड हुँदछ। अब ओपनिङ प्राइस कसरी डिसाइड हुन्छ भन्दा, बायरहरूले बाई अर्डर राख्छ, साथै सेलरहरूले पनि सेल अर्डर राख्छ। यो अर्डरहरू राख्ने प्रोसेस चाहिँ सेम नै हो, जसरी तपाईँहरू नर्मल टाइममा अर्डर प्लेस गर्नुहुन्थ्यो त्यसरी नै राख्ने हो, केही फरक छैन। मेरो अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ, बाई सेल कसरी गर्ने अनलाइन टिएमएसबाट भन्ने, त्यो हेर्नुहोला। तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु र माथि आई बटनमा पनि। यस भिडियोमा पनि एक्सनमा गरेर नै देखाउनेछु। अब अर्डर प्लेस भयो अनि बायर र सेलरको अर्डरहरू म्याचिङ हुन्छ, र जति प्राइसमा कुरा मिल्दछ यानि प्राइस म्याच हुन्छ, बायर सेलरको अर्डर म्याच हुन्छ, त्यही नै 23 दिनको ओपनिङ प्राइस हुन्छ। यही कारणले गर्दा तपाईँहरूले देख्नुहुन्छ कि कहिले प्राइस अघिल्लो दिनभन्दा माथि नै ओपन हुने, या तल ओपन हुने, या त अघिल्लो दिनकै क्लोजिङ प्राइसबाट ओपन हुने, सबै यही कारणले हुँदछ, यही प्री ओपन सेसनमा डिसाइड हुँदछ। अब किन लगानीकर्ताहरू भनौँ या ट्रेडर्सहरू किन यस सेसनमा कारोबार गर्छ भन्दा धेरै कारणहरू हुन्छन्। त्यो सबै व्यक्तिगत धारणा, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो स्ट्रेटेजीहरू हुनसक्छ। कुनै कम्पनीको क्वार्टरली रिपोर्ट आएको हुनसक्छ, कुनै न्युजहरू हुनसक्छ, मर्जर एक्विजिसनको न्युज आदि इत्यादि, जसले कुनै कम्पनीको प्राइसमा प्रभाव पार्न सक्छ। जे होस्, मानौ केही कारणवश तपाईँलाई कुनै कम्पनीको स्टक आज बढ्छ र पछि मार्केट ओपन हुँदा भेटाउन नसकिएला जस्तो लाग्छ भने, मार्केट सुरु हुनुभन्दा अगाडि नै कुनै स्टक तपाईँ बाई गरेर बस्न सक्नुहुन्छ, या तपाईँलाई कुनै स्टकको प्राइस घट्छ जस्तो लाग्यो त्यसैले मार्केट ओपन हुनुभन्दा अगाडि नै बेचेर निस्किनको लागि तपाईँ यस प्रि ओपन सेसनमा ट्रेड गर्न सक्नुहुनेछ। एउटा कुरा, प्री ओपन सेसनमा के हुन्छ भने,
हामीले बायर र सेलरको उपस्थिति देख्न सक्दैनौ, मार्केट डेप्थ हामीले हेर्न सक्दैनौ, कति प्राइसमा बेच्ने र कति प्राइसमा किन्ने छन् र कतिजना बायर सेलरहरू छन् त्यो हामीले हेर्न सक्दैनौँ, हामीलाई थाहा हुँदैन, किनभने मार्केट डेप देखाएको हुँदैन। आफ्नो प्राइस राखेर अर्डर प्लेस गर्ने हो, प्राइस म्याचिङ भयो भने मात्र तपाईँको अर्डर सक्सेस हुन्छ। अब म तपाईँहरूलाई प्री ओपन मार्केटमा अर्डर राखेर देखाउने छु, तर त्योभन्दा पहिले यस भिडियोलाई कृपया एक लाइक चाहिँ दिनुहोला। सर्वप्रथम नेप्से टिएमएसमा लगइन गर्नुहोस् अनि यहाँ अर्डर म्यानेजमेन्टमा जानुहोस् र buy/sell लेखेकोमा थिच्नुहोस्। यहाँ कन्टिन्युस छ, यो भनेको हामीले जुन नियमित कारोबार समयमा जुन 11 बजीदेखि 3 बजेको समयमा हामीले कारोबार गर्छौँ त्यो समयमा चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र प्री ओपन सेसनको लागि चाहिँ सँगैको यस प्री ओपन लेखेकोमा थिच्नु पर्ने हुन्छ, यसरी यहाँ टिक लाउनुहोस्। अब जसरी तपाईँले नर्मल समयमा अर्डर राख्नुहुन्थ्यो त्यसरी नै अर्डर राख्ने हो। यहाँ सिम्बलमा कुनै कुन कम्पनीको बाई या सेल गर्न चाहनुहुन्छ त्यो कम्पनी राख्नुहोस्। उदाहरणको लागि मानौँ मैले डिडिबिएलको बेच्न चाहेँ 70 किता, म्याक्सिमम् प्राइसमै बेच्न चाहेँ 5% बढाएर नै, त्यो हुन आउँछ 906। अब यहाँ सेलमा यो गोलो बटनलाई सेलतिर तान्नुहोस्, सेलको कलर चाहिँ रातो हुन्छ, यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ तल सेलमा थिचिदिनुहोस्, यहाँ तल देखायो हेर्नुहोस् अर्डर बुकमा। मैले अर्को छुट्टै एउटा कम्पनीको पनि अघि नै अर्डरमा राखिसकेको थिएँ, त्यसैले यहाँ दुईवटा कम्पनी देखाएको छ, नझुक्किनु होला। यसै गरी तपाईँले बाई गर्न चाहेमा यहाँ कम्पनी छानी यहाँ माथि बाईमा क्लिक गरी बाई अर्डर राख्न सक्नुहुनेछ। यो त भयो प्री ओपन सेसन। अब नयाँ आइपिओहरू जुन फर्स्ट टाइम लिस्टेड भएर फर्स्ट कारोबार हुन्छ, त्यस्तो स्टकहरू तपाईँ किन्न वा बेच्न चाहनुहुन्छ भने यहाँ स्पेसल प्री ओपन भन्ने छ, त्यहाँ टिक लाउनु पर्ने हुन्छ। आज भर्खर एउटा आइपिओ फर्स्ट टाइम कारोबार हुँदैछ, रिलायन्स लाइफ इन्सुरेन्स भन्ने, त्यसको अर्डर राख्नेछु आरएलआई। बाई गर्न चाहे 100 किता, यहाँ 100 किता राखेर प्राइस चाहिँ म्याक्सिमम् प्राइस नै राख्न चाहेँ 322 र तल बाईमा थिचे। र हेर्नु साथीहरू, बाई अर्डर प्लेस भयो, बाईको कलर चाहिँ निलो हुन्छ, याद गर्नुहोला। नयाँ आइपिओको सन्दर्भमा एउटा कुरा जानकारी पनि दिन चाहेँ, जति पनि नयाँ आइपिओको फर्स्ट ट्रेडिङ स्टार्ट हुने दिन यही स्पेसल प्री ओपन सेसनमा फर्स्ट कारोबार हुने गर्दछ, तर यदि यस सिजनमा नयाँ कम्पनीको आइपिओहरूको प्राइस म्याचिङ भएन, कारोबार भएन भने त्यस दिन भरि उक्त कम्पनीको ओपनिङ प्राइस डिसाइड हुँदैन र त्यस दिन उक्त कम्पनीको सेयर हामी नियमित कारोबार समयमा किनबेच गर्न पाउँदैनौँ र उक्त कम्पनीको सेयर भोलिपल्ट फेरि स्पेसल प्री ओपन सेसनमा जाँदछ। तपाईँहरूलाई थाहा नै होला, भर्खरै केही महिना अघि आइपिओ जारी गरेको अजुर इन्सुरेन्सको केही दिन, सायद 3 दिनसम्म होला, हामीले दोस्रो बजारमा कारोबार नै गर्न पाएनौँ, किनकि त्यस अजुर इन्सुरेन्सको लगातार 3 दिनसम्म स्पेसल प्री ओपन सेसनमा प्राइस म्याचिङ नै भएन, त्यसैले हामीले 3 दिनसम्म उक्त कम्पनीको सेयर किनबेच गर्न पाएनौँ। नयाँ कम्पनी जसले भर्खरै आइपिओ बेचेर नेप्सेमा लिस्टेड भएको छ उक्त कम्पनीहरूको लागि मात्र यस्तो नियम छ। त साथीहरू, यसरी तपाईँहरूले प्री ओपन मार्केटमा कारोबार गर्न सक्नुहुनेछ। अब म यो अर्डरहरू क्यान्सल गरिदिन्छु, तपाईँहरूलाई देखाउनको लागि मात्र मैले अर्डर राखेको थिएँ। प्री ओपन सेसन र स्पेसल प्री ओपन सेसनको बारेमा केही जानकारी यस भिडियोबाट पाउनुभयो होला भन्ने आशा गर्दछु। यदि त्यसो हो भने भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला। केही सल्लाह सुझाव या कुनै विषयमा भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले मलाई धेरै हौसला मिल्नेछ। धन्यवाद।